आज नयाँ करार निस्ता चाडको थुमा आन्साङ हुङज्यू भन्ने शीर्षक अन्तर्गत यो युगमा हामी मानव जातिलाई बचाउन यस पृथ्वीमा आउनुभएका परमेश्वरको बारेमा पुनः एकपटक अध्ययन गर्ने समय लिनेछौँ। 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनु भएर सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही दिने मेरा साक्षी हो भन्ने अनुरोधको वचन दिनुभयो। त्यसैले बाइबलको अगमबाडी अनुसार यो पृथ्वीमा आउनुभएका परमेश्वरको बारेमा सही तरिकाले गवाही दिने र सबै मानव जातिलाई यो कुरा थाहा दिएर ती सबैलाई मुक्तिको मार्गमा डोर्याउन सक्ने हामी सबैजना हुन सकौँ। अहिलेसम्म हामीले यस अन्तिम पवित्र आत्माको युगमा आउनुहुने परमेश्वरको विषयमा कस्तो अगमबाडी छ, कस्तो गवाही छ इत्यादि थुप्रै कुराहरू अध्ययन गरेका छौँ। तापनि धेरै मानिसहरू माझ उहाँको गवाही दिने साक्षीको मिसन र भूमिका पनि हामीले निर्वाह गर्नुपर्छ। सर्वप्रथम 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनु भएर मानव जाति माझ मुक्तिको सत्यता घोषणा गर्नुहुँदाको अवस्थालाई हामीले केही हदसम्म बुझ्न आवश्यक छ। तब मात्र अहिले हामीहरू पनि उस्तै अवस्थामा रहेछौँ भन्ने कुरालाई हामीले महसुस गर्नेछौँ। 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनुहुँदा यहुदीहरूले परमेश्वरलाई व्यग्रतापूर्वक पर्खिरहेका थिए। परमेश्वर यो पृथ्वीमा आउनुहुनेछ र अहिलेसम्म हामीलाई दमन गर्ने, यातना दिने र सताउने रोमीहरूलाई पराजित गर्नुहुनेछ भन्ने आशा गर्दै तिनीहरू मसीहको आगमनको प्रतीक्षा गरिरहेका थिए। तर परमेश्वर यो पृथ्वीमा आउनुहुँदा तिनीहरूले उहाँलाई चिन्न सकेनन्। चिन्न नसकेकाले तिनीहरूले उहाँलाई ग्रहण गरेनन्। येशूज्यूले आफू ख्रीष्ट रहेको कुरा तिनीहरूमाझ सिधै गवाही दिनुभयो। तर तिनीहरूमा मसीहप्रति फरक धारणा भएकोले तिनीहरूले उहाँलाई ढुङ्गाले हान्न खोजे र अन्त्यमा उहाँलाई क्रुसमा टाँग्ने कार्यमा समेत तिनीहरू अग्रसर भए। अहिले यो युगमा पनि यदि हामीले परमेश्वरलाई चिन्न सकेनौँ भने 2000 वर्ष अघि उसको रगत हामी र हामीहरूका सन्तानमाथि परोस् भन्ने दुष्ट बोली बोलेका यहुदीहरू जस्तै हामीहरू पनि परमेश्वरको विरुद्धमा खडा हुन पुग्छौँ। यस्तो अवस्थालाई पुनः एकचोटि मध्यनजर गर्दै हामीले आफैलाई सोधौँ, परमेश्वर यस पवित्र आत्माको युगमा आउनुहुँदा कसरी आउनुहुन्छ होला? कस्तो चिन्ह लिएर आउनुहुन्छ होला? हामीले कसरी उहाँलाई चिनेर ग्रहण गर्ने होला? हामीले बाइबलको शिक्षाद्वारा यसको उत्तर पत्ता लगाउनु पर्छ। यूहन्ना 5:39 हेरौँ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ भन्नुभएको छ। मानव जातिलाई अनन्त जीवन दिन यो पृथ्वीमा आउनुभएका ख्रीष्टको विषयमा गवाही दिने पुस्तक नै बाइबल हो भन्ने कुरा येशूज्यूले बताउनुभयो। उहाँले बाइबलले मेरो विषयमा गवाही दिएकोले तिमीहरूले बाइबलको सम्पूर्ण अगमबाडीमा ध्यान दियौ र त्यसलाई सही तरिकाले बुझ्यौ भने आउनुभएका मसीहलाई तिमीहरूले ग्रहण गर्न सक्नेछौ भन्न खोज्नु भएको हो। म अनन्त जीवन दिन आएँ तर तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। तिनीहरूमा मसीहप्रति आफ्नै धारणा भएकोले तिनीहरू उहाँ कहाँ जान मानेनन्। यो पृथ्वीमा आउनुभएका मसीहलाई हामीले बाइबलको अगमबाडीद्वारा बुझ्यौँ भने हामीहरू छर्लङ्ग हुनेछौँ, उहाँलाई चिन्नेछौँ र ग्रहण गर्नेछौँ भन्ने यथार्थतालाई मनमा राखेर आज नयाँ करार निस्तार चाडको थुमा आन्साङ हुङज्यू भन्ने शीर्षक लिएर अध्ययन गरौँ। परमेश्वर यो पृथ्वीमा आउनुको कारणबारे पहिला अध्ययन गरौँ। यूहन्ना 10:10 वचन सँगै हेर्नेछौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन्
र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भन्नुभएको छ। भेडाको रूपमा दृष्टान्त गरिएका परमेश्वरका प्रजाहरूलाई के दिन ख्रीष्ट यो पृथ्वीमा आउनुभएको हो भनेर भनिएको छ त? जीवन दिन आउनुभएको हो भनेर भनिएको छ। जीवन दिन यो पृथ्वीमा आउनुभएका ख्रीष्टलाई बाइबलमा निस्तार चाडको थुमा भनेर अभिव्यक्त गरिएको छ। लेखिएको वचन एकपटकसँगै हेर्नेछौँ। 1 कोरिन्थी 5:7 वचन पहिला हेर्नेछौँ। नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा कसको? ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। अर्को अनुवादमा हामी निस्तार चाड मनाऊ भनेर लेखिएको छ। हाम्रो निस्तारको थुमा को हुनुहुन्छ? हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। खमिर नभएको रोटीले चाड मनाऊ भन्ने अर्थमा यसरी लेखिएको हो। ख्रीष्ट हामीलाई जीवन दिन निस्तारको थुमाको रूपमा यो पृथ्वीमा आउनुभयो। प्रस्थान अध्याय 12 को अभिलेख हेर्दा निस्तार चाडको थुमाको मासु आगोमा पोलेर खानु र त्यसको रगत ढोकाको चौकुस र माथिल्लो भागमा लाउनु भनेर लेखिएको छ। त्यसो भए परमेश्वर हामीलाई जीवन दिन आउनुहुँदा किन निस्तारको थुमाको रूपमा बलि हुनुभयो? यसुज्यू निस्तारको थुमाको रूपमा आउनुको कारणलाई 1 कोरिन्थी अध्याय 5 जोड दिएर भनिएको छ। निस्तारको थुमा र जीवन कसरी एक अर्कामा अन्तरसम्बन्धित छ भन्ने कुरा यूहन्ना अध्याय 6 गएर निश्चित गरौँ। यी दुई बीचको सम्बन्धद्वारा हामीले यो पृथ्वीमा आउनुभएका परमेश्वरलाई भेट्टाउन सक्नुका साथै उहाँको नजिक जान सक्नेछौँ। पद 45 हेर्ने हो भने, अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ। जो परमेश्वरबाट आएको हो उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित के छ? अनन्त जीवन छ। म जीवनको रोटी हुँ। यहाँ विश्वास गर्नु भन्नाले के होला? म जीवनको रोटी हुँ भनेर विश्वास गर्नेसित अनन्त जीवन छ भनिएको छ। पद 49 तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट उर्लिआउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट उर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनिएको छ। यो चाहिँ येशूज्यूले जीवनको व्यवस्था स्थापना गर्नुभएको दृश्य हो। पद 52 लगातार हेरौँ। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन दिन उहाँ यो पृथ्वीमा आउनुभयो, तर यदि तिमीहरूले खाएनौ र पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। पद 54 मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ, र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनिएको छ। निस्तार चाडको थुमाको मासु र रगतलाई कसो गर्ने भन्ने कुराको सन्दर्भमा प्रस्थानको पुस्तकमा लेखिएको छ। यूहन्ना अध्याय 6 पनि येशूज्यूले आफू निस्तार चाडको थुमाको रूपमा यो पृथ्वीमा आउनु भएकोले मानिसको पुत्रको देह र रगतलाई कसो गर भन्नुभयो त? खाओ र पियो भन्नुभयो। त्यसो भए आफ्नो देह र रगत दिनको निम्ति येशूज्यूले व्यवस्था स्थापना गर्नुहुँदा कसरी स्थापना गर्नुभयो होला? मत्ती अध्याय 26 द्वारा अझ एकचोटि निश्चित गर्नेछौँ। मत्ती 26:17 हेरौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु भनिएको छ। निस्तार चाड मनाइएको यो दृश्य हामीसँग निकै चिरपरिचित छ। पद 26मा हेरौँ, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो के हो? शरीर हो। पद 27मा हेरौँ, तब कचौरा पनि लिएर, निस्तार चाडको दाखमध्य भएको कचौरा लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो अर्थात् निस्तार चाडको दाखमध्य नयाँ करारको के हो? मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुहुँदै यसरी प्रदान गर्नुभयो। यूहन्ना अध्याय 6मा मानिसको पुत्रको देह खाने र उसको रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर भनिएको छ। फेरि भन्नुपर्दा निस्तार चाडको रोटी र दाखमध्य खाने र पिउनेले अनन्त जीवन पाउनेछ भन्ने अर्थ होइन र? यदि खाएन र पिएन भने के हुँदैन त? जीवन हुँदैन भनेर येशू ख्रीष्टले प्रष्टसँग भन्नुभयो। 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनु भएर स्थापना गरिदिनु भएको जीवनको सिद्धान्त र व्यवस्था यही नै हो। यसकारण यो सत्यता हामी सबैका लागि साँच्चै नै अति अमूल्य र महत्त्वपूर्ण छ, होइन र? यदि परमेश्वरको यस्तो करार नहुँदो हो त हामी मानव जातिले कुनै तरिकाद्वारा पनि पाप क्षमा पाउन सक्ने थिएनौँ। फेरि भन्नुपर्दा हामीहरू अनन्त स्वर्ग फर्कन सक्ने बाटो नै हुने थिएन भन्ने अर्थ होइन र? मानिसको पुत्रको देह खाने र उसको रगत पिउनेसित अनन्त जीवन छ भन्नुभएको त्यो इच्छा पूरा गर्न ख्रीष्टले यो पृथ्वीमा निकै महत्त्वपूर्ण जीवनको व्यवस्था स्थापना गर्नुभयो। अनि निस्तार चाडको रोटी र दाखमध्य खाने र पिउने मानिस मेरो देह खाने र मेरो रगत पिउने मानिस बन्छ र त्यससित अनन्त जीवन हुन्छ, तर नखाने र नपिउने मानिससित जीवन हुँदैन। यो कुरालाई विश्वास गर्नेसित अनन्त जीवन हुन्छ भन्नुभयो। यसरी येशूज्यूले निस्तार चाडलाई नयाँ करार भनेर अभिव्यक्त गर्नुहुँदै यस्तो सत्यता हामीलाई थाहा दिनुभयो। लुका 22को 7को शिक्षादेखि लगातार अध्ययन गर्नेछौँ। अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो, अर्थात् जब निस्तार चाडको समय भयो, तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। येशूज्यूले निस्तार चाडको भोजन खानलाई यति ठुलो इच्छा गर्नुमा पक्कै पनि कारण हुनुपर्छ। त्यो कारणको बारेमा पद 19मा हेर्नेछौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। मत्ती अध्याय 26मा पनि उस्तै विषयवस्तु छ। तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, अर्थात् निस्तार चाडको दाखमध्य भएको कचौरा लिँदै भन्नुभएको हो नि, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो। मत्तीको सुसमाचारमा यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर लेखिएको छ। लुकाको सुसमाचारमा यो कचौरा मेरो रगतमा स्थापित गरिने
नयाँ करार हो भन्नुहुँदै यसलाई समग्रमा नयाँ करार भन्नुभयो। यसरी परमेश्वर निस्ता चाडको थुमाको रूपमा आउनु भएर बलिदान हुनुभई अगमबाडी पूरा गर्नुभयो। निस्तार चाडको रात उहाँले आफ्नो देहलाई जनाउने निस्तार चाडको रोटी र आफ्नो रगतलाई जनाउने निस्तार चाडको दाखमध्यद्वारा नयाँ करार स्थापना गर्नुभयो। यो नयाँ करारले धेरैलाई कस्तो आशिष दिलाउँछ त? पाप क्षमाको आशिष दिलाउँछ नि, होइन र? साथै यसले अनन्त जीवनको आशिष पनि दिलाउँछ। त्यसो भए यो करार कसले मात्र स्थापना गर्न सक्नुहुन्छ होला? परमेश्वरले मात्र स्थापना गर्न सक्नुहुन्छ। यो नयाँ करार चाहिँ कसैले बाइबलका 66वटा पुस्तकहरू दिनहुँ पढ्दैमा स्थापना गर्न सक्ने कुरो होइन। परमेश्वरले मात्र यसलाई स्थापना गर्न सक्नुहुन्छ। 2000 वर्ष अघि मर्कुसको माथिल्लो तलामा येशूज्यूले नयाँ करार स्थापना गर्नुभयो। नयाँ करार स्थापना गरिदिनुभएका येशूज्यू त्रिएकको सिद्धान्त अनुसार को हुनुहुन्छ त? यसाया 9:6 वचनमा हेर्ने हो भने, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका कोता पिता भनेर अभिव्यक्त गरिएको छ। फेरि भन्नुपर्दा परमेश्वर बाहेक कसैले पनि स्थापना गर्न नसक्ने करार नै नयाँ करार हो। तसर्थ यो नयाँ करार निस्तार चाड चाहिँ परमेश्वरको पहिचान गराउने एक महत्त्वपूर्ण चिन्ह हो। यस विषयलाई यर्मिया 31:31 वचनद्वारा निश्चित गर्नेछौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यहाँ म भन्नाले यहोवा परमेश्वरलाई जनाउँछ नि, होइन र? उहाँ परमेश्वरले इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भन्नुभयो। येशूज्यू यो पृथ्वीमा आउनु भएर नयाँ करार स्थापना गर्नुभन्दा करिब 700 वर्ष अघि परमेश्वरले यर्मिया अगमवक्ताको मुखद्वारा यसबारे पहिल्यै अगमबाडी गरिदिनु भएको थियो। यो नयाँ करार चाहिँ बाटोमा हिँड्ने बटुवा अथवा कुनै देशका राजा या त मन्त्रीले स्थापना गर्ने कुरा कदापि होइन, तर परमेश्वर स्वयंले स्थापना गर्नुहुने कुरा हो भनेर हामीलाई बुझाउनुभयो। त्यसैले परमेश्वरले इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भन्नुभयो। यो नयाँ करारले लिएको अर्को विशेषताको बारेमा हामी पद 32 देखि लगातार हेर्नेछौँ। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डुर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे। यद्यपि म तिनीहरूका पिता थिएँ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन भनिएको छ। यो नयाँ करार पालन गर्ने मानिसको के हटाइदिनेछु भनेर भन्नुभएको छ त? विगतका सबै पाप र अधर्महरू हटाएर ठुलो अनुग्रह प्रदान गर्नेछु भनेर भन्नुभएको छ। यो चाहिँ नयाँ करारको व्यवस्थाद्वारा मात्र सम्भव हुने कुरा हो। यसबाहेक अन्य कुनै तरिकाद्वारा परमेश्वरको अनुग्रह प्राप्त गर्न सकिँदैन। यसकारण परमेश्वरले म तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भन्नुभयो। उहाँले नयाँ करारको सत्यताद्वारा मात्र आफ्ना प्रजाहरूका सबै पाप र अधर्म क्षमा गरिदिने अमूल्य प्रतिज्ञा गर्नुभयो। 2000 वर्ष अघि येशूज्यूले कुन दिनमा यो नयाँ करार घोषणा गर्नुभयो? निस्तार चाडको दिनमा। यहोवा परमेश्वर र येशूज्यू एकै र उही हुनुहुन्छ। एकै र उही हुनुभएकोले नै यहोवा परमेश्वरले म स्थापना गर्नेछु भन्नुभयो र 2000 वर्ष अघि येशू नाउँमा शरीर धारण गरी यो पृथ्वीमा आउनु भएर मर्कुसको माथिल्लो तलामा नयाँ करार निस्तार चाड घोषणा गर्नुभयो नि, होइन र? अनि उहाँले आफूलाई निस्तारको थुमाको रूपमा दृष्टान्त गर्नुभयो, जुन कुरा 1 कोरिन्थी अध्याय 5 मा लेखिएको छ।
आज यहाँहरू र मैले यी विषयवस्तुद्वारा अगमबाडी अनुसार परमेश्वर यो पृथ्वीमा आउनुभयो भने कस्तो स्वरूपमा आउनुहुनेछ र कुन सत्यता लिएर देखा पर्नुहुनेछ। अन्त्यका दिनहरूमा झुटा अगमवक्ताहरू र झुटा ख्रिस्टहरू धेरै देखा परेर म ख्रिस्ट हुँ भन्दै चिच्याउनेछन्। तब परमेश्वरका प्रजा भएका हामीहरूले कुन चिन्हद्वारा साँचो परमेश्वरलाई चिन्न सक्छौँ होला? परमेश्वरले म एउटा नयाँ करार स्थापना गर्नेछु, त्यसैले नयाँ करार घोषणा गर्नुहुने उहाँ परमेश्वरलाई नै तिमीहरूले खोज्नु भन्नुहुँदै हामीलाई चिन्ह जानकारी दिँदै हुनुहुन्छ। 2000 वर्ष अघि यो पृथ्वीमा आउनु भएर ख्रिस्टले नयाँ करार निस्तार चाड स्थापना गर्नुभयो। तर त्यसपछि नयाँ करार निस्तार चाड के भयो त? यो संसारबाट लोप भयो। अन्ततः इस्वी सम्मत 325मा त्यो लोप भयो। हामीले हिब्रू 9:28मा हेर्ने हो भने उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनेर भनिएको छ। त्यसो भए यो पृथ्वीमा दोस्रो पल्ट आउनुहुने ख्रिस्टलाई हामीले कसरी खोज्ने होला? मेरो विषयमा बाइबलले गवाही दिएको छ भन्नुभएकोले हामीले बाइबलको अगमबाडी अनुसार आउनुभएका मसीहलाई ग्रहण गर्नुपर्छ। हामीले कदापि जोसुकैलाई विश्वास गर्नु हुँदैन। परमेश्वर दोस्रो पल्ट यो पृथ्वीमा कसरी आउनुहुन्छ भनेर भनिएको छ भन्ने बारे हामी यशाया 25:6मा हेर्नेछौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले के गर्नुहुनेछ त? मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। मृत्युलाई सदाको निम्ति निल्नुलाई अर्को शब्दमा भन्नुपर्दा अनन्त जीवन दिनु भनेर भन्न सकिन्छ। अर्थात् मृत्युलाई नष्ट गर्ने विशेषता लिएको मध्यको भोज लगाउनुहुनेछ भन्ने कुरा हो। केद्वारा भोज लगाउनुहुनेछ त? छिप्पिएको मध्यको भोजद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर हामीले सही तरिकाले चिन्नुपर्छ। पद 8मा फेरि हेरौँ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ पद 9मा, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ भनिएको छ। मानिसहरू किन रमाउँदै अत्यन्त खुसी भइरहेका छन् त? आफ्नो मुक्तिप्रति विश्वस्त भएकाले। यो चाहिँ सत्य परमेश्वरलाई भेटेकाले मानिसहरू रमाएका र अत्यन्त खुसी भएका दृश्य हो। असङ्ख्य झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू देखा परेर आउनुहुने ख्रिस्ट म हुँ, म उही हुँ भनेर जिद्दी गर्छन्। तर परमेश्वरले मेरो विषयमा बाइबलले गवाही दिएकोले यो बाइबलद्वारा ख्रिस्टलाई स्पष्टसँग चिनेर ग्रहण गरा भन्नुभएको छ। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो भनिएको छ। यहाँ उल्लेखित उहाँले कस्तो कार्य गर्नुपर्छ भनेर लेखिएको छ त? छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको लागि निल्नुपर्नेछ र यो कार्य जसले पुरा गर्नुहुन्छ निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनिएको छ। आज अध्ययन गरेको सत्यताका विषयवस्तुबाट हेर्दा मृत्युलाई नष्ट गरेर अनन्त जीवन दिलाउने प्रतिज्ञा कुन सत्यतामा समावेश छ त? नयाँ करार निस्तार चाडमा सबै समावेश छ। नयाँ करार निस्तार चाड स्थापना गर्नुहुने व्यक्ति को हुनुहुन्छ भनेर भनिएको छ त? परमेश्वर स्वयंले स्थापना गर्नुहुनेछ भनेर अगमवक्ताहरूले गवाही दिएका छन्। केवल परमेश्वरले मात्र गर्न सक्नुहुने कार्य भएकोले उहाँले यदि कोही देखा परेर यो कार्य पुरा गर्छ भने तिमीहरूले बुझ्नु कि त्यो म हुँ। स्वर्ग र पृथ्वी सृष्टि गरेर मानव जातिलाई जीवन दिने त्यो व्यक्ति म हुँ भनी विश्वास गर्नु भन्नुभयो। परमेश्वरले नयाँ करार निस्तार चाडको सत्यताद्वारा यी कुराहरू घोषणा गर्नुभयो। निश्चय नै दोस्रो पल्ट आउनुहुने ख्रिस्ट नयाँ करार निस्तार चाडको सत्यताद्वारा
मानव जातिलाई पाप क्षमा र मुक्ति दिनुहुने व्यक्ति हुनुपर्छ नि, होइन र? त्यसो भए निस्तारचार जीवनको सत्यताद्वारा हामी मानव जातिलाई अनन्त जीवन दिनु भएर मुक्तिको महान अनुग्रह प्रदान गर्नुभएका व्यक्ति को हुनुहुन्छ त? यसकारण आन्छाङ हुङज्यू नै यो पृथ्वीमा दोस्रो पल्ट आउनुभएका मसिह हुनुहुन्छ भने हामी विश्वास गर्छौँ नि, होइन र? हामीले आँखा चिम्लेर विश्वास गरेका होइनौँ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भनिएको छ। हामीले केद्वारा उहाँलाई चिन्नुपर्छ त? केवल बाइबलद्वारा। यदि कसैले नयाँ करार निस्ताचारको सत्यता घोषणा गर्छ भने तिमीहरूले बुझ्नु कि त्यो म नै हुँ। परमेश्वरले हामी मानव जातिलाई सिकाउनु भएको कुरा यही हो र यो युगमा हामीले ख्रिस्ट आन्छाङ हुङज्यूलाई हाम्रा परमेश्वरको रूपमा विश्वास गर्नुको कारण पनि यही नै हो। बाइबलका वचनहरू पूर्ण रूपले सत्य भएकोले बाइबलले देखाएको मार्गलाई पछ्याउने यहाँहरू र म जसरी पनि हुनुपर्छ। थुमा हुनुभएका ख्रिस्टले हामीलाई जताजता डोर्याउनुहुन्छ। उहाँको शिक्षालाई सही तरिकाले पछ्याउँदै मुक्ति पाई अनन्त स्वर्गमा प्रवेश गर्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।